आउने फागुन अठाइस गते राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिँदैछ राष्ट्रपति भण्डारीको पाँच वर्ष कार्यकाल फागुन अठाइसमा सकिन लागेको हो सङ्घीयतापछि पहिलोपटक भएको आम निर्वाचन दुई हजार चौहत्तरमा भण्डारी राष्ट्रपतिमा निर्वाचित भएकी थिइन् अहिले आम निर्वाचन दुई हजार उनासी सकिएसँगै नयाँ सरकार गठन भइसकेको छ संवैधानिक व्यवस्था अनुसार नयाँ राष्ट्रपति चयन गर्नुपर्ने जिम्मेवारी सरकार सामु छ त्यसै अनुसार आउने फागुन पच्चिस गते राष्ट्रपति निर्वाचन तोकिएको छ राष्ट्रपति निर्वाचनको कार्यतालिका समेत सार्वजनिक भएको छ उक्त तालिका अनुसार फागुन दसमा मतदाता नामावली प्रकाशन फागुन तेह्रमा राष्ट्रपतिका लागि र रा, फागुन सत्ताइसमा उपराष्ट्रपतिका लागि उम्मेद्वारको मनोनयन पत्र दर्ताको कार्यसूची निर्वाचन आयोगले प्रकाशन गरेको हो नयाँ राष्ट्रपति चयनका लागि तयारी तीव्र पारिएका बेला राजनैतिक दलहरू पनि सक्रिय भएका छन् माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारको नेतृत्व गरिरहेका छन् उनलाई संसदको दोस्रो ठुलो दल एमाले लगायतका अन्य पार्टीहरूले समर्थन दिएका छन् प्रमुख प्रतिपक्षको भूमिकामा रहेको बताउने नेपाली काङ्ग्रेसले पनि प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको छ विगतको भन्दा फरक किसिमको सङ्घीय संसदले नयाँ राष्ट्रपति चयनमा कस्तो भूमिका खेल्छ चासोको विषय बनेको छ राष्ट्रिय सहमति प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति चयनका लागि राष्ट्रिय सहमति गर्ने बताउँदै आएका छन् दुई सय पचहत्तर सदस्यीय संघीय संसदमा दुई सय अडसठी जनाको विश्वासको मत पाएका प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्ने बताउँदै आएका हुन् प्रचण्डका पछिल्ला अभिव्यक्तिले पनि सहज रूपमा एमालेलाई राष्ट्रपति नदिने संकेत गरिरहेको छ तर सरकार निर्माण गर्दा एमालेलाई राष्ट्रपति दिने सहमतिपछि प्रचण्डले प्रधानमन्त्री पाएका थिए त्यो सहमति कायम राख्ने पक्षमा माओवादी नभएको अनुमान गर्न सकिन्छ एमाले राष्ट्रपति पाए आफू समस्यामा पर्ने भन्दै प्रचण्ड राष्ट्रिय सहमतिको नारा घन्काइरहेका छन् यसमा माओवादीले काङ्ग्रेसको साथ लिने सम्भावना बढी छ सरकार सञ्चालनमा राष्ट्रपतिको भूमिका आफू अनुकूल बनाउनका लागि प्रचण्डले एमालेलाई सहयोग नगर्ने विश्लेषकहरूको भनाइ छ बरु काङ्ग्रेसलाई राष्ट्रपति दिँदा प्रचण्डलाई सहज हुने अनुमान गर्न थालिएको छ यसै बाटोमा प्रचण्ड पनि हिँड्ने सम्भावना पनि कम छैन एमालेको अडान सङ्घीय संसदको दोस्रो ठुलो दल नेकपा एमाले सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी हो प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्दा एमालेको भागमा राष्ट्रपति र सभामुख परेको थियो सहमति अनुसार नै सभामुख एमाले, रा एमाले पाइसकेको छ तर फागुन पच्चिस गते हुने राष्ट्रपति निर्वाचनमा एमालेको उम्मेद्वार विजयी हुनेमा आशंका छ राष्ट्रपति एमाले पाए आफू सङ्कटमा पर्ने डरमा प्रधानमन्त्री छन् त्यसकारण पनि उनले राष्ट्रिय सहमतिको व्यक्तिलाई राष्ट्रपति बनाउने बताउँदै आएका छन् तर एमाले भने यो स्वीकार गर्न तयार छैन एमाले आफ्नै उम्मेद्वारमाथि राष्ट्रिय सहमति गर्नुपर्ने बताउँदै आएको छ सरकारको नेतृत्व माओवादीलाई दिए पनि राष्ट्रपति आफूसँगै राख्ने दाउमा एमाले छ एमाले राजोपालाई पनि खुलेरै समर्थन गरिरहेको छ राष्ट्रपति चयनका लागि सहयोगी बन्ने अपेक्षासहित एमाले रासोपाको समर्थन गरिरहेको हो राष्ट्रपतिसँग जोडिएका स्वार्थ पुरा गर्नका लागि सत्तारूढ दलका दुई शीर्ष नेताबीच सहमति हुने सम्भावना निकै कम छ उत्साहित काङ्ग्रेस सत्तारूढ गठबन्धनभित्र सरकार निर्माण भएको एक महिनामै खटपट सुरु भइसकेको छ उप प्रधानमन्त्रीसहित सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टी बयालिस दिनमै बाहिरिएको छ सत्ता गठबन्धन निर्माण गर्दा भएको सहमति कार्यान्वयन नभएको भन्दै रासोपा सरकारबाट बाहिरिएको हो सत्ता गठबन्धनभित्रको विवाद बढ्दै जाँदा काङ्ग्रेस भने उत्साहित भएको छ सत्तारूढ दलहरूबिच बढेको विवादको फाइदा काङ्ग्रेसले उठाउने देखिएको छ प्रधानमन्त्री प्रचण्ड आफू सुरक्षित हुनका लागि पनि काङ्ग्रेसको उम्मेद्वारलाई राष्ट्रपति बनाउने कसरतमा छन् काङ्ग्रेसले पनि राष्ट्रपति पाउने आशाले नै प्रधानमन्त्रीलाई विश्वासको मत दिएको अनुमान गर्न सकिन्छ रासोपासँगको सहमति भङ्ग गरेका प्रधानमन्त्री प्रचण्डले एमालेसँगको सम्झौतालाई कार्यान्वयन गर्नेमा आशंका छ